अब मैले नयाँ ढङ्गबाट अघि बढ्नुपर्ने नयाँ यात्रामा हिँड्नुपर्ने आवश्यकता छ. म पार्टीबाट अलग भइसकेपछि साथीहरूसँगको परामर्शमा रहे र हिजो मात्रै मेरा सहयोगी शुभचिन्तक पार्टीका साथीहरू पार्टीभन्दा बाहिरका केही बुद्धिजीवी साथीहरूले अब नयाँ पार्टी गठन गरेर अघि जान मलाई जिम्मेवारी दिनुभएको छ र यो जिम्मेवारीलाई पुरा गर्ने क्रममा मैले गृह कार्य सुरु गरिसकेको छु. व्यापक परामर्शमा छु र फागुनको पहिलो हप्ताभित्रमा हामी निर्वाचन आयोगमा कानुन बमोजिम नयाँ पार्टी दर्ताको काम पुरा गर्नेछौँ भन्ने कुरा म साथीहरूलाई जानकारी दिलाउन चाहन्छु. मलाई साथीहरूले जिम्मेवारी दिँदा हिन्दू राष्ट्र सुशासन र समृद्धिको एजेन्डा बोकेर नयाँ पार्टी खडा गर्ने जिम्मेवारी दिनुभएको छ. त्यसर्थ हिन्दू राष्ट्र सुशासन र समृद्धि हाम्रो नयाँ यात्राको मुख्य एजेन्डाहरू हुनेछ. निश्चय पनि अब यो संसदमा गएर यसलाई अघि मैले भने जस्तै यस सम्बन्धमा उठेका प्रश्नहरू आशंकाहरूलाई निराकरण गरेर यो आर्थिक सहयोग लिँदाखेरि नेपाललाई कुनै हानि नोक्सानी छैन. Thank you.